आज गठबन्धन दलका सबै नेतृत्व गर्ने आउनुहुन्छ। जितनारायण श्रेष्ठ सांसद बन्ने, वैशाख 10 को निर्वाचन पछाडि सांसद बन्ने काङ्ग्रेसको मात्र हो, माओवादी केन्द्रको पनि हो, समाजवादीको पनि हो, जसपाको पनि हो, एमालेको पनि हो, हिजो भुलवश भोट अन्त हाल्ने साथीहरूको पनि सांसद बनेर तपाईँको सेवा गर्ने इच्छा लिएर आएको छ। म सबैलाई हात जोडेर नमन गर्न चाहन्छु कि यही चितवनको माटोमा जन्मे, यही चितवनको माटोमा हुर्के, यही चितवनको माटोमा मर्न चाहन्छु तपाईँहरूको सेवा भएर। कसैलाई भनौँ होला, केही मान्छेहरू चितवनलाई प्रयोगशाला बनाउने, के को प्रयोगशाला बनाउने भन्दा उपनिर्वाचनको प्रयोगशाला बनाउन चाहिरहेको रहेछ चितवनलाई। तर चितवनका जनताले राम्रोसँग बुझेको छन् त्यो चितवन प्रयोगशाला होइन। चितवनमा हामी पर्यटकीय नगरी हो चितवन, एकपटक आउने पर्यटकलाई चितवनका जनताले स्वागत गर्छन्, तर चितवनमा त्यो एकपटक स्वागत गरेको कुरालाई भ्रम सम्झेर फेरि पर्यटकले जुन होटलमा बस्छु त्यही होटल मेरो हो भन्न थाल्यो भने चितवनका जनताले फिर्ता पठाउन जानेको छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। मलाई मेरो माटोले, मलाई चितवनको माटोले जे भन्छ चितवनमै बस, चितवनको समाजसेवा गर भन्छ, म कुनै पनि हालतमा जितनारायण सेठ चितवनमा चुनाव जितवन हारम चितवनबाट भाग्ने मान्छे होइन। म तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु, म थोरै निवेदन गर्न चाहन्छु, जितनारायण सेठले जे भन्छ त्यो गरेको छ। गठबन्धनमा नेपाली काङ्ग्रेसलाई यो पद चाहिन्छ भनेर निर्णय नहुन्छ जितनारायण सेठले बोल्छ, तर जितनारायण सेठ पार्टीको इमान्दार सिपाही हो, पार्टीको केन्द्रीय नेतृत्वले गरेको निर्णयलाई अक्षर सब व्यवहारमा उतार देखाएको छ। म तपाईँहरूको अगाडि मैले गरेको कुरा घाम जत्तिकै छलङ्ग छ। नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस्। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनको लागि लोकतान्त्रिक वाम गठबन्धन अन्तर्गत उम्मेदवारी दर्ता कार्यक्रममा मलाई जुन गठबन्धनले उम्मेदवारी बनाएको छ यो उम्मेदवारी दर्ता कार्यक्रमको लागि आयोजना गरेको सभाका सभापति नेपाली काङ्ग्रेस चितवनका आदरणीय सभापति राजेश्वर खनालज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री प्रखर वक्ता तथा वैशाख 10 गतेको निर्वाचनमा म उम्मेदवारी रहेको वाम लोकतान्त्रिक गठबन्धनलाई विजयी गराउनको लागि नेपाली काङ्ग्रेसको कमान्डरको रूपमा चितवन खट्याउनु भएका पार्टीका महामन्त्री आदरणीय विश्वप्रकाश शर्माज्यू, यसै गरी चितवनकै चेली जसले हरेक वखत यो निर्वाचनमा काङ्ग्रेसको गठबन्धनलाई विजयी बनाउनुपर्छ भन्ने सोचका साथ आफ्नो समय चितवनमै व्यतीत गर्छु भनेर चितवन आउनुभएका नेपाली काङ्ग्रेसका सहमहामन्त्री आदरणीय नेत्री डिना उपाध्यायज्यू, चितवनको भरतपुर महानगरपालिकाको विकासको लागि अनवरत हाम्रो गठबन्धनको तर्फबाट गएको स्थान निकायको निर्वाचनमा र अघिल्लो निर्वाचनमा दुईपटक मेयर भइसक्नुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेत्री भरतपुर महानगरपालिकाका मेयर आदरणीय रेणु दाहालज्यू, मञ्चमा रहनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जिल्ला इन्चार्जज्यू,
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, एकीकृत समाजवादीका जिल्लाका सम्पूर्ण नेता साथीहरू, जनता समाजवादी पार्टीका सम्पूर्ण नेतागण, र यो कार्यक्रममा सहभागी हुन पाल्नुभएका वैशाख 10 गतेको निर्वाचनमा कुनै पनि हालतमा जितनारायण श्रेष्ठलाई जिताउनु पर्छ, गठबन्धनलाई जिताउनु पर्छ भन्ने सङ्कल्पका साथ आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त अभिवादन, जय नेपाल। एउटा उत्साहका साथ हामी यहाँ जम्मा भएका छौँ। म सबैभन्दा पहिला मैले जुन विचार रोकेँ त्यो विचारका पढेका महामानव बिपी कोइरालालाई स्मरण गर्न चाहन्छु। त्यसै गरी चितवनको लोकतान्त्रिक आन्दोलनमा, लोकतान्त्रिक गणतन्त्रमा शहादत प्राप्त गर्ने, लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति स्मरण गर्न चाहन्छु। यसै गरी चितवनको विकास र समग्र संविधानको लागि लड्ने नेपाली काङ्ग्रेसका नेताहरू स्वर्गीय गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, महेन्द्र नारायण निधि, भीमबहादुर तामाङ, शैलजा आचार्य जस्ता अग्रजहरूलाई एकचोटि स्मरण गर्न चाहन्छु। यसै गरी चितवनको आन्दोलनमा मलाई स्थापित गराउने, मलाई नेपाली काङ्ग्रेसमा लाग्नको लागि सदैव प्रेरणा दिने म मेरो परिवारका सदस्य, मेरा स्वर्गीय हजुरबुवा हर्कबहादुर श्रेष्ठ र मलाई काङ्ग्रेसमा लगाउने मेरा स्वर्गीय पिता बलबहादुर श्रेष्ठलाई यतिखेर म स्मरण गर्न चाहन्छु। म आज तपाईँहरूको बिचमा एउटा प्रतिबद्धताका साथ उम्मेदवार भएर आएको छु। म यहाँ कसैलाई गाली गलौज गर्न आएको होइन। मलाई जब वैशाख 10 गते उपनिर्वाचन हुने हामी कसैको कल्पना थिएन। मङ्सिर 4 गते निर्वाचन पछाडि आएको परिणामबाट यहाँकाबाट निर्वाचित माननीयजीको जब उहाँको सांसद पद खारेज भयो, त्यतिखेर मैले बिपी कोइरालाले भन्नुभए जस्तै मैले मुठीमा माटो लिएर मैले मेरो छातीमा हात राखेर मेरो अन्तरात्मालाई सोधेँ, म यतिखेर उम्मेदवार हुन उचित हुन्छ कि हुँदैन। मेरो आत्मालाई सोधेँ, मैले यतिखेर टिकट माग्न जानु हुन्छ कि हुँदैन। मेरो आत्माले भन्यो, मेरो आत्माले मलाई भन्यो, मेरो मनले मलाई भन्यो, यो उपनिर्वाचन जितनारायण श्रेष्ठको लागि हुँदैछ भनेर मेरो आत्माले भन्यो। त्यतिखेर मैले सङ्कल्प गरेँ म यो निर्वाचन लड्नुपर्छ। मैले पार्टीका साथीहरूलाई, जिल्ला सभापति, पूर्व सभापतिहरू, पार्टीका केन्द्रीय नेतृत्वहरूसँग समन्वय गरेँ कि मलाई लागिराखेको छ। मैले गठबन्धन दलका साथीहरूसँग पनि सल्लाह गरेँ, मलाई कतै लाग्दैछ यो निर्वाचन पक्कै पनि जितनारायण श्रेष्ठ योचोटि संसदमा पुगेन, त्यो कारणले सांसदमा पुगोस् भन्ने चाहनाले चितवनमा उपनिर्वाचन हुँदैछ भन्ने मलाई अनुभूति भयो। त्यसैले मैले पार्टीका साथीहरूलाई आग्रह गरेँ, सबै साथीहरूले हामीले यहाँ 11 जनाको साथीहरूको नाम काठमाडौँ पठायौँ, तर काठमाडौँमा पुग्दा सिङ्गो सबै साथीहरूको जनमत, सबै साथीहरूको मन जितनारायण श्रेष्ठले लड्नुपर्छ भनेर एकपल्ट भएर चितवन काङ्ग्रेसको उम्मेदवार बनाएर मलाई गठबन्धनको उम्मेदवार बनाएर पठायो। मैले त्यस पछाडि गठबन्धन दलका साथीहरूलाई सोधेँ, सबैले मलाई हार्दिक बधाई र शुभकामना दिँदै योचोटिको सांसद जितनारायण श्रेष्ठ बन्नुपर्छ भनेर तपाईँहरूले जुन एउटा सहयोग र साथ दिनुभयो, म सबै सिङ्गो साथी मलाई साथ दिने साथीहरू र नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति लगायत सिङ्गो नेतृत्वगणप्रति आभार प्रकट गर्न चाहन्छु। मैले धेरै कुरा मलाई बोल्नु छैन, म एउटा मेरो जीवनको बारेमा तपाईँहरू छर्लङ्ग पारदर्शी हुनुहुन्छ। कतिपय साथीहरूले बेला बेलामा प्रश्न गर्ने गर्छन्, जितनारायण श्रेष्ठ कहिलेकाहीँ गठबन्धन विरोधी हो, जितनारायण श्रेष्ठ कहिलेकाहीँ माओवादी विरोधी हो, विभिन्न दुई जिब्रे छ, यस्ता कुराहरू तपाईँहरूको बिचमा ल्याउने गर्छ। म आज तपाईँहरूलाई पार्टीको महामन्त्री साक्षी राखेर भन्ने गर्छु, हाम्रो हिजो दर्शनहरू फरक थिए। 62-63 आन्दोलन अगाडि माओवादी र काङ्ग्रेस हामी दुई एक सिक्काका दुई पाटा जस्तो थियौँ, अलग अलग थियौँ। तर जब गिरिजाप्रसाद कोइरालाले पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर मुलुकमा शान्ति सम्झौता गर्नुभयो, लोकतान्त्रिक गणतन्त्र मुलुकमा आयो, त्यस पछाडिका कालखण्डमा हाम्रो राजनीतिक दर्शन हुँदाहुँदै पनि फरक फरक हुँदा पनि हामीले ल्याएको लोकतान्त्रिक संविधान, सुशील कोइरालाले ल्याएको संविधान जोगाउनुपर्छ भन्ने दृढ सङ्कल्पका साथ भएका गठबन्धनहरूमा जितनारायण श्रेष्ठले जे बोल्छ त्यो गरेको छ। गठबन्धनमा नेपाली काङ्ग्रेसलाई यो पद चाहिन्छ भनेर निर्णय नहुन्छ जितनारायण श्रेष्ठले बोल्छ, तर जितनारायण श्रेष्ठ पार्टीको इमान्दार सिपाही हो, पार्टीको केन्द्रीय नेतृत्वले गरेको निर्णयलाई अक्षर सब व्यवहारमा उतार देखाएको छ। म तपाईँहरूको अगाडि मैले गरेको कुरा घाम जतिकै छलङ्ग छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु,
मैले मेरो कोही चितवन क्षेत्र नम्बर दुईमा मैले मेरो प्रतिस्पर्धी नै देखाएको छैन, किनकि जितनायक श्रेष्ठको परिचय तपाईँहरूलाई थाहा छ। मैले यो गरेँ उ गरेँ भन्नु पर्दैन, जितनायक श्रेष्ठलाई 2072 सालमा महाभूकम्प गएको बेला, वैशाख 12 गते महाभूकम्प गयो, 13 गते जितनायक श्रेष्ठ इच्छा कामनाको डाँडा काँडा र सिद्धिका डाँडा काँडाहरूमा थियो, तपाईँहरूले देख्नु भएको छ। यहाँ नारायणीमा बाढी जान्छ, जितनायक श्रेष्ठ त्यहाँ पुगेको छ। जितनायक श्रेष्ठले गरेको कर्म चितवनको लोकतान्त्रिक आन्दोलनमा चितवनको वासीको इज्जत र शानको लागि गरेका कुराहरू तपाईँहरूको बिचमा राम्रोसँग थाहा छ। त्यसैले म तपाईँहरूलाई निवेदन गर्न आएको, म सबै दाजुभाइ दिदीबहिनीलाई प्रतिबद्धता गर्न आएको कि म मेरो व्यक्तिगत जीवन मेरो सुख शयन म नेवारको छोरो चाहेको भए व्यापार गर्न सक्थेँ। म व्यावसायिक घरेनाबाट हुर्केको, मेरो हजुरबुवा पहाडी एरियाको ठुलो व्यवसायी हुनुहुन्थ्यो। म डिग्री पास गरेको मान्छे, कलेज पढाएर आर्थिक उपार्जन गर्ने काम गर्न सक्थेँ। म मेरो परिवारले मलाई विदेश पठाएर रोजगारी गराउन पनि सक्थ्यो, तर मलाई मेरो परिवारले मेरो बुवाले यो देशको समाज सेवा गरेर चितवनको सेवा गरेर भन्नुभयो। म त्यसमै अविचलित भएर कुनै पनि दिन नडगमाइकन, चाहे मेरो जीवनमा जस्तो सुकै अप्ठ्याराहरू आओस्, तर मलाई मेरो माटोले मलाई चितवनको माटोले जे भन्छ चितवनमै बस, चितवनको समाज सेवा गर भन्छ, म कुनै पनि हालतमा जितनायक श्रेष्ठ चितवनमा चुनाव चितवन आराम चितवनबाट भाग्ने मान्छे होइन। म तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म थोरै निवेदन गर्न चाहन्छु, मैले यहाँ उभिँदै गर्दा चितवनको समस्याको बारेमा हाम्रा आदरणीय महामन्त्री सभामन्त्री लगायत माओवादी केन्द्रका नेतृत्व नै हुन्छ। मलाई इच्छा कामनाको चन्नी भन्छन्, मलाई इच्छा कामनाको दारेचोक, इच्छा कामनाको काउले अथवा इच्छा कामनाको दाखानी, कालिकाको पदमपुर शक्ति हो जुटपानी र सिद्धिको नक्साहरू कुन बाटो कहाँ कसरी मोडिएको छ, कहाँबाट जाँदा कुन पार्टीको साथीको घर पर्छ, कहाँबाट जाँदा कुन जनताको घर पर्छ, त्यति मात्र होइन कविलासको भत्तेरीदेखि भरतपुरको 10 वडाको सीमा र नाकाहरूमा एक एक घरहरू भन्न सक्ने तागत जितनायक श्रेष्ठले राख्दछ। त्यसैले म तपाईँको बिचमा प्रण गर्न आएँ, म नेता बन्न होइन, म 2 क्षेत्रबाट निर्वाचन जितेर ठुलो मान्छे नेता बन्नको लागि होइन, म 2 क्षेत्रको जनताको र चितवनको जनताको सेवा भएर काम गर्नको लागि तपाईँहरूसँग हात फैलाएको छु। म आग्रह गर्न चाहन्छु, मैले यहाँ चितवनको सन्दर्भमा म थोरै मात्र निवेदन गर्न चाहन्छु, कसैलाई भ्रम होला, केही मान्छेहरू चितवनलाई प्रयोगशाला बनाउने, के को प्रयोगशाला बनाउने भन्दा उपनिर्वाचनको प्रयोगशाला बनाउन चाहिरहेको रहेछ चितवनलाई। तर चितवनका जनताले राम्रोसँग बुझेको छन् त्यो चितवन प्रयोगशाला होइन, चितवनमा हामी पर्यटकीय नगरी हो चितवन, एकपटक आउने पर्यटकलाई चितवनका जनताले स्वागत गर्छन्, तर चितवनमा त्यो एकपटक स्वागत गरेको कुरालाई भ्रम सम्झेर फेरि पर्यटकले जुन होटलमा बस्छु त्यही होटल मेरो हो भन्न थाल्यो भने चितवनका जनताले फिर्ता पठाउन जानेको छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। त्यसैले म अन्तिममा मेरो पार्टीका महामन्त्री सभामन्त्री हुनुहुन्छ, म फेरि निवेदन गर्न चाहन्छु कि आज गठबन्धन दलका सबै नेतृत्व गर्ने आउनुहुन्छ, जितनारायण श्रेष्ठ सांसद बन्ने, वैशाख 10 निर्वाचन पछाडि सांसद बन्ने काङ्ग्रेसको मात्र हो, माओवादी केन्द्रको पनि हो, समाजवादीको पनि हो, जसपाको पनि हो, एमालेको पनि हो, हिजो भुलवश भोट अन्त हाल्ने साथीहरूको पनि सांसद बनेर तपाईँको सेवा गर्ने इच्छा लिएर आएको छ। म सबैलाई हात जोडेर नमन गर्न चाहन्छु कि यही चितवनको माटोमा जन्मे, यही चितवनको माटोमा हुर्के, यही चितवनको माटोमा मर्न चाहन्छु, तपाईँहरूको सेवक भएर धन्यवाद अभिवादन चाहिन्छ।